नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 9 जनाको मृत्यु, 4047 जना संक्रमित, 1473 जना निको भए। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण समुदाय स्तरमा फैलियो। उपत्यकाका सबै सरकारी अस्पतालहरूलाई कोभिड अस्पतालमा रूपान्तरण गर्ने सरकारी निर्णय। विशाल ग्रुपको करतुत बाहिरियो। विगत 2 वर्षदेखि म्याद नाघेका वस्तुमा नयाँ मिति राखी बिक्री वितरण गरेको पक्राउ परी थुनामा रहेका व्यक्तिको बयान। विश्वभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,82,000 भन्दा बढी, 3,78,22,000 बढी संक्रमित। र युरोपेली फुटबल महासंघ UEFA को जारी लिग अन्तर्गत गैराती भएको खेलमा इटली र पोल्यान्डको गोल रहित बराबरी, आइसल्यान्ड र डेनमार्क पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। आज मात्रै थप 4047 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 1565 महिला र 2482 पुरुष गरी थप 4047 जनामा कोरोना पुष्टि भएको हो। थप 9 जनाले कोरोना संक्रमणबाट ज्यान गुमाएका छन् भने आज मात्रै 1473 जना निको भएर डिस्चार्ज भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 33,000 बढिरहेको छ। सन्तोष बिके थापाको रिपोर्ट। कोरोना भाइरसको संक्रमणबाट थप 9 जनाले ज्यान गुमाएका छन्। सोमबार 2 महिला र 7 जना पुरुषको कोरोना संक्रमणमा परि मृत्यु भएपछि हालसम्म 645 जनाले ज्यान गुमाएका हुन्। काठमाडौँमा 71 वर्षीय, चितवनमा 40 वर्षीय महिला, सुनसरीमा 37 वर्षीय, 89 वर्षीय र 90 वर्षीय पुरुषको मृत्यु भएको छ। त्यस्तै ललितपुरमा 50 वर्षीय, रूपन्देहीमा 74 वर्षीय, काठमाडौँमा 63 वर्षीय र 67 वर्षीय महिलाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा भएको 14,530 PCR परीक्षणमध्ये 1,565 महिला र 2,482 पुरुष गरी 4,047 जनामा कोरोना संक्रमण पुष्टि भएको हो, जसमध्ये काठमाडौँ उपत्यकामा 2,283 जनामा संक्रमण देखिएपछि कुल संक्रमितको संख्या 1,11,802 पुगेको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 4,047 रहेको छ। आज काठमाडौँ उपत्यका मध्ये काठमाडौँमा 1,888, भक्तपुरमा 118 र ललितपुरमा 277 जना गरी जम्मा संक्रमितको संख्या 2,283 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 4,831 रहेको छ। प्रदेश अनुसार प्रदेश 1 मा 429, प्रदेश 2 मा 163, बागमती प्रदेशमा 383, गण्डकी प्रदेशमा 643, लुम्बिनी प्रदेशमा 1,442, कर्णाली प्रदेशमा 502, सुदूरपश्चिम प्रदेशमा 1,269 जना हुनुहुन्छ। कोरोना संक्रमितको संख्या उल्लेख्य बढेका बेला सोमबार थप 1,473 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना निको हुनेको संख्या 77,277 पुगेको छ। हालसम्म देशभर 33,880 जना सक्रिय संक्रमित छन्। संक्रमितको संख्या निरन्तर उकालो लागिरहेका बेला सरकारले 7वटै प्रदेशका 14वटा अस्पतालबाट गरिब तथा विपन्न वर्गलाई आकस्मिक स्वास्थ्य सेवा निशुल्क उपलब्ध बनाउने कार्यविधि जारी गरी 14 करोड रुपैयाँ उपलब्ध गराएको छ। देशका विभिन्न 10 अस्पतालमा ट्रमा युनिट बनाउने गरी प्रति युनिट 50 लाखका दरले रकम उपलब्ध गराइएको प्रवक्ता डाक्टर गौतमले जनाएका छन्। कोशी, भरतपुर र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई आकस्मिक कक्ष निर्माणका लागि 9 करोडका दरले 36 करोड रकम उपलब्ध गराइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 33,880। प्रारम्भिक चरणमा 7 प्रदेशका 14वटा अस्पतालबाट गरिब तथा विपन्न वर्गलाई आकस्मिक स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउन कार्यविधि जारी गरी रु 14 करोड रकम हस्तान्तरण गरिसकिएको छ। हाललाई देशका विभिन्न 10 अस्पतालमा ट्रमा युनिट बनाउने गरी हरेक युनिटको लागि रु 50 लाखका दरले 5 करोड बजेट विनियोजन भइसकेको छ। कोशी अस्पताल, नारायणी अस्पताल, भरतपुर अस्पताल र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई 9 करोडको दरले आकस्मिक कक्ष निर्माणका लागि
36 करोड रकम पठाइएको छ। त्यस्तै होम आइसोलेसनमा 19,957 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 13,923 जना रहेका छन्। क्वारेन्टाइनमा 8,831 जना छन् भने आइसियुमा 279 र भेन्टिलेटरमा 87 जना संक्रमित उपचाररत छन्। हालसम्म 11,91,514 वटा PCR परीक्षण भएको छ। सगरमाथा टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। सरकारले काठमाडौँ उपत्यकाका सम्पूर्ण सरकारी अस्पतालहरूलाई कोभिड अस्पतालमा रूपान्तरण गर्ने निर्णय गरेको छ। तत्कालीन अवस्थामा आकस्मिक बाहेकका अपरेसन नगर्न निर्देशन दिँदै सरकारले सबै सरकारी अस्पताललाई कोभिड अस्पतालका रूपमा रूपान्तरण गर्ने निर्णय गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अहिले आकस्मिक बाहेकका अपरेसन नगर्दा संक्रमित बिरामीलाई आइसियु बेड र भेन्टिलेटर बेड उपलब्ध हुने गरी व्यवस्थापन गर्न सकिने बताउनुभयो। कोभिड अस्पतालका रूपमा सेवा दिने सरकारी अस्पतालहरूमा स्वास्थ्य सेवा विभागले आइसियु, भेन्टिलेटर र अक्सिजन लगायतका सामग्री उपत्यका केन्द्रित गरी व्यवस्थापन गर्न पनि निर्देशन दिएको उहाँले बताउनुभयो। त्यस्तै कार्यालय समय र दिन घटाएर काममा लगाउन र व्यापार व्यवसायको मोडालिटी परिवर्तन गर्न पनि उहाँले आग्रह गर्नुभयो। त्यसैगरी अस्पतालहरूले विभिन्न होटलहरूसँग मिलेर आइसोलेसन केन्द्र सञ्चालन गर्न पाउने व्यवस्था पनि सरकारले गरेको छ। मन्त्रालयको स्वीकृति लिएर अस्पतालहरूले होटलहरूलाई आइसोलेसन सेन्टरका रूपमा सञ्चालन गर्न पाउनेछन्। यद्यपि त्यहाँ संक्रमित बाहेकका अन्य सर्वसाधारण राख्न भने पाइने छैन। जडीबुटी अनुसन्धान तथा प्रशोधन केन्द्रले कोरोनाबाट संक्रमितलाई 3 दिनभित्रै खतरामुक्त राख्ने र 8 दिनभित्रै कोरोनाबाट मुक्त गर्ने दावी गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी केन्द्रका अध्यक्ष शिवलाल रोकायाले केन्द्रले तयार पारेको आयुर्वेदिक औषधिले कोरोना संक्रमितहरूलाई निको पारेको दावी गर्नुभयो। अहिले विश्व कोभिड-19बाट आक्रान्त बनेको र यसबाट नेपाल पनि अछुतो नरहेको भन्दै रोकायाले कोरोना नाशक चूर्ण आयुर्वेदिक औषधिले कोरोना संक्रमितहरूलाई निको पारेको बताउनुभयो। उहाँले संक्रमितले यो औषधि सेवन गरेपछि उनीहरूको रिपोर्ट 8 दिनमा नेगेटिभ आएको दावी गर्नुभयो। उहाँले सिकाएको, उहाँले छोडेको केही न केही ज्ञान मैले त्यतिखेर लिएको थिएँ, तर कोरोनाको दबाई भनेर उहाँले भन्नुभएको थिएन। अहिले हाम्रो ठमेरीले यो गर्दा यो ठिक हुन्छ, त्यो लक्षण जस्तै फोक्सोको सङ्क्रमण भनेको छ। उहाँका अनुसार कोरोना नाशक चूर्ण औषधिमा चुराइतो, बोझो, लत्ता कस्तुरी, बनजौ, बन्तुरी लगायतको मिश्रण रहेको छ। कोरोना भाइरस संक्रमणबाट बच्न मुख्य 3 उपाय अर्थात् मास्क, सेनिटाइजर र सामाजिक दूरीको पालना गरिन्छ, जसमा सेनिटाइजरको प्रयोग विश्वभरि नै सुरक्षित मानिन्छ। तर नेपालमा भने मानव स्वास्थ्यमा गम्भीर असर पार्ने विषाक्त केमिकलयुक्त ओपेकल, सासा, पामाकेयर, युनिकेयर, सेफ ह्यान्ड रब लगायतका 20 भन्दा बढी कम्पनीको गुणस्तरहीन सेनिटाइजर भेटिएको छ। पुष्कर खतिवडाको रिपोर्ट। कोरोना भाइरसबाट जोगिने उपाय मध्ये एक हो सेनिटाइजरको प्रयोग। यसको प्रयोगले कोरोनाको सम्भावित संक्रमणबाट बच्न सकिने विश्व स्वास्थ्य संगठनले जनाएको छ। तर नेपालमा बिक्री, वितरण र उत्पादन हुँदै आएका कतिपय सेनिटाइजर भने गुणस्तरहीन पाइएको छ। औषधि व्यवस्था विभागले गरेको अनुगमनमा 20 भन्दा बढी कम्पनीका सेनिटाइजर विषाक्त रसायनयुक्त र गुणस्तरहीन पाइएको हो। मानव स्वास्थ्यमा गम्भीर असर पार्ने गुणस्तरहीन सेनिटाइजरमा गोन्जाउ ओबेपेकल फाइन केमिकल चीनले उत्पादन गरेको ओपेकल नन वासिङ एन्टिब्याक्टेरियल सोलुसनमा 60% इथानोल भेटिएको छ। यसैगरी भारतीय कम्पनी आरएल क्रपले उत्पादन गरेको पामाकेयर इन्स्ट्यान्ट ह्यान्ड सेनिटाइजरमा 66% इथानोल भेटिएको छ।
ललितपुरको सम्पदा हेल्थ केयरले उत्पादन गरेको सासा इन्स्ट्यान्ट ह्यान्ड सेनिटाइजरमा 39.34% मिथानोल र 13.38% इथानोल पाइएको छ। काठमाडौँको श्रीनाथ हर्बल कस्मेटिक इन्डस्ट्रीले उत्पादन गरेको युनिकेयर इन्स्ट्यान्ट ह्यान्ड सेनिटाइजरमा 55% सम्म मिथानोल भेटिएको छ। त्यसैगरी प्राइम फार्मास्युटिकल बिरगन्जबाट उत्पादित सेफ ह्यान्ड सेनिटाइजर र हिमालय शेर्पा हर्बल प्राली काठमाडौँबाट उत्पादित ह्यान्ड ड्रप इन्स्ट्यान्ट ह्यान्ड सेनिटाइजर न्यून गुणस्तर रहेको विभागले जनाएको छ। यसमा जस्तो चाहिँ ओपिकल भन्ने चाहिँ एउटा चाहिँ चाइनाबाट चाहिँ प्राप्त हुनेछ, पामा केयर भन्ने चाहिँ इन्डियाबाट चाहिँ आएको छ, सासा भन्ने एउटा ललितपुरको छ, त्यस्तै गरी सेफ ह्यान्ड होइन ह्यान्ड ड्रप भनेर चाहिँ त्यसरी चाहिँ छ भने अर्को चाहिँ युनिकेयर भन्ने पनि चाहिँ हाम्रो चाहिँ छ। यी सबै चाहिँ लगायतका चाहिँ 20वटा अन्य चाहिँ सेनिटाइजरहरू चाहिँ छन्। यसको सूचनाहरू चाहिँ अब कसैले लिन चाहेमा हाम्रो वेबसाइटमा हामी अपडेट गर्छौँ र सार्वजनिक सूचना पनि गरिरहेछौँ। बजारमा बिक्री वितरणमा रहेका करिब 20 ह्यान्ड सेनिटाइजरको नमुना सङ्कलन गरी राष्ट्रिय औषधि प्रयोगशालामा परीक्षण गर्दा तोकेको मापदण्ड विपरीत रहेको पाइएको विभागले जनाएको छ। यी कम्पनी उप विभागले अनुसन्धान अघि बढाएको छ। हाम्रो चाहिँ अब अहिले हेर्दाखेरि अब यो औषधि अन्तर्गत नै हामीले पनि दिएका छौँ भनेपछि अर्को जनस्वास्थ्यमा पनि खेलवाडको कुराहरू छ, मिसावट भएको कुराहरू छ होइन, औषधि अन्य एउटा चिज भनेर अर्को चिज हालेको अवस्था छ भनेपछि यसमा चाहिँ 2-3वटै चाहिँ ऐनहरू चाहिँ आकर्षण चाहिँ हुन्छन्। जनस्वास्थ्य ऐनदेखि कालाबजारीका कुराहरू आउन सक्छन्, औषधि ऐन आफैमा पनि भयो। त्यही कारण हामी अहिले चाहिँ अनुसन्धानको फेजमै छौँ। हाम्रो चाहिँ अब यो अनुगमन मूल्याङ्कन तथा कानुन कार्यान्वयन महाशाखाले यसलाई हेरिरहेको छ र अनुसन्धान हामीले टुङ्गाउने बित्तिकै यसलाई उचित कारबाहीको लागि हामी अगाडि बढाउँछौँ। हामीले गुणस्तरहीन सेनिटाइजर उत्पादन तथा वितरक कम्पनीको राय लिन खोज्दा सम्पर्क हुन सकेन। यता विभागले गुणस्तरहीन सेनिटाइजर प्रयोग नगर्न सर्वसाधारणलाई आग्रह गर्दै ती कम्पनीलाई उक्त ब्याजका सबै उत्पादन फिर्ता लान निर्देशन दिएको छ। तर यसरी बजारमा गुणस्तरहीन सेनिटाइजर छ्यापछ्याप्ती पाइँदा सर्वसाधारणले गुणस्तरीय सेनिटाइजर कसरी चिन्ने? सबभन्दा पहिला चाहिँ 3-4वटा कुरा चाहिँ हामीले विचार गऱ्यौँ भने चाहिँ गुणस्तरीय सेनिटाइजर चाहिँ हाम्रो हातमा पर्छ र हामीले प्रयोग गर्न पाउँछौँ। सबभन्दा पहिला चाहिँ यो औषधि व्यवस्था विभागमा दर्ता भएको हो कि होइन, हामीले पनि दर्ता चाहिँ स्वीकृति दिएका छौँ। त्यो चाहिँ सबभन्दा पहिला चाहिँ सेनिटाइजर प्रयोगकर्ताले हेर्नु पर्यो। र दोस्रो मामलामा चाहिँ ह्यान्ड सेनिटाइजरमा हामीले तोकेको अनुसार अल्कोहल छ कि छैन। विशेष गरी हामीले चाहिँ 2टा अल्कोहललाई स्वीकृति दिएका छौँ। एउटा चाहिँ इथाइल अल्कोहल या इथानोल भन्छौँ, अर्को आइसोप्रोपाइल अल्कोहल भन्छौँ र त्यसको मात्रा चाहिँ खुलेको चाहिँ लेभल हुनु पर्यो। विशेष गरी यसको कति प्रतिशत राखिया छ त हाम्रो मापदण्ड अनुसार हुनको लागि चाहिँ 2टै जुन अल्कोहल राखे पनि पाइयो र त्यसै 70 देखि 80% चाहिँ त्यो अल्कोहलको मात्रा चाहिँ त्यहाँ हुन जरुरी छ। त्यसरी स्पष्टमा लेभलमा खुलेका चाहिँ त्यो हुनु पर्यो। अर्को चाहिँ भ्रामत्मक प्रचार प्रसार गरेर कुनै कुनै सेनिटाइजर चाहिँ आकर्षक देखाउनलाई चाहिँ कोभिडलाई हुने कोरोनालाई हुने जर्म्सहरू किल गर्ने भनेर चाहिँ त्यस्ता प्रचार गरेका छन्। त्यस्ता चिजहरू छन् भने हामीले बुझ्नु पर्यो कि यो चाहिँ पक्कै यहाँ केही गडबडी होला र त्यो हिसाबले हामीले चाहिँ ख्याल गर्न चाहिँ सक्छौँ। यसरी बजारमा छ्यास्छ्यास्ती पाइने गुणस्तरहीन सेनिटाइजरको बिक्री र उत्पादनले उत्पादकलाई त फाइदा होला, तर यसको प्रयोगले भने जनस्वास्थ्यमा गम्भीर असर पार्दछ। साथै गुणस्तरहीन उत्पादनले सेनिटाइजर माथिको विश्वसनीयता समेत गुमेको छ। त्यसैले यसलाई गम्भीर दण्डनीय अपराधका रूपमा लिनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा पुष्कर खतिवडा, काठमाडौँ। केही समय मत्थर भएको भनिएको नेकपा विवाद कर्णाली प्रदेशबाट फेरि सुरु भएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री हटाउने गरी हस्ताक्षर सङ्कलन गरेर बर्खास्त गर्ने तयारी सुरु भएपछि नेकपाभित्र विवाद सुरु भएको हो। कर्णालीबाट सुरु भएको नेकपा विवादको बाछिटा केन्द्रसम्मै आइपुग्ने संकेत देखिएको छ। अमृतराज काफ्लेको रिपोर्ट। विभाजनकै संघारमा पुगेको सत्तारूढ नेकपाको विवाद वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने निर्णय गरेपछि मत्थर भएको थियो। केही थान मन्त्री समेत हेरफेर गर्ने र राजनीतिक नियुक्तिमा समेत भागबण्डा गर्ने अनि नेतृत्वमा समेत भागबण्डा गर्ने सहमतिपछि नेकपाको विवाद सल्टिएको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकाका लागि राजदूत नियुक्ति गर्ने बेलामा पार्टीसँग परामर्श नगरेको भनेर नेकपाभित्र पछिल्लो समय असन्तुष्टि फेरि सुरु भएको थियो। प्रदेश नम्बर 5 को राजधानी बुटवलबाट दाङ लैजाने विषयमा नेकपाका 2 जना अध्यक्ष सहमत भएपछि प्रदेश सरकारले प्रदेश राजधानी सार्ने प्रस्ताव प्रदेश सभामा पेश गरेको थियो। नेकपाको विवाद समाधानका लागि मन्त्रीहरू हेरफेर गर्ने सहमति समेत बनेको थियो, तर त्यसको कार्यान्वयनमा अहिलेसम्म आइसकेको छैन। कसलाई हटाउने र कसलाई राख्ने भन्ने विषयमा नेकपाका 2 जना अध्यक्षका बीचमा सहमति हुन नसक्दा मन्त्रीमण्डल हेरफेरको काम समेत अघि बढेको छैन।
नेकपाभित्र यस्तै रस्साकसी चलिरहेका बेला पूर्व माओवादी नेता समेत रहेका कर्णाली प्रदेशका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। 18 जना सांसदहरूमध्ये पूर्व माओवादीबाट 3 जना सांसदहरूले हस्ताक्षर गरेका छन्। त्यसको तरङ्ग काठमाडौँमा समेत आइसकेको छ। कर्णालीमा अविश्वासको प्रस्ताव दर्ता भएपछि नेकपा अध्यक्ष प्रचण्डले प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेका छन्। प्रधानमन्त्रीसँग भेट्नु पूर्व अन्य नेताहरूसँग छलफल गरेका अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीसँग विवाद नबढाउन आग्रह गरेको जनाइएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओली भने आफ्ना कारण समस्या नआएको बताएको जनाइएको छ। यस्तोमा अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका पूर्व माओवादी पृष्ठभूमिका कर्णाली प्रदेशका सांसदहरूलाई हस्ताक्षर फिर्ता लिन समेत आग्रह गरेको जनाइएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री तथा दलका नेता महेन्द्रबहादुर शाहीले प्रमुख सचेतकलाई कारबाही गरेर बर्खास्त समेत गरिसकेका छन्। तर पनि हस्ताक्षर गरेका सांसदहरूले मङ्गलबारका लागि दलको बैठक बोलाएका छन्, जुन बैठकबाट मुख्यमन्त्रीलाई बर्खास्त गर्ने निर्णय गर्ने तयारी छ। कर्णाली प्रदेशमा मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा प्रदेश नम्बर 1 र बागमती प्रदेशमा समेत यस्तै प्रस्ताव दर्ता गर्ने तयारी भइरहेको जनाइएको छ, जसका कारण नेकपाभित्र मत्थर भएको भनिएको विवाद फेरि उत्कर्षमा पुग्ने आशंका समेत सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफले, काठमाडौँ। नेपाली कांग्रेसको श्रमिक तथा ट्रेड युनियन विभागले नियमित आमदानी नभएका र विपन्न वर्गका परिवारका लागि चाडपर्व खर्च उपलब्ध गराउन सरकारसँग माग गरेको छ। युनियनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई ध्यानाकर्षण पत्र बुझाउँदै कोरोनाका कारण नियमित आमदानी गुमाएका र विपन्न वर्गका परिवारलाई प्रति परिवार 10,000 का दरले चाडपर्व खर्च उपलब्ध गराउन माग गरेको हो। ट्रेड युनियन विभागका प्रमुख शिवप्रसाद हुमागाईले अनौपचारिक तथा औपचारिक क्षेत्रमा कार्यरत निम्न आय भएका श्रमिकको परिवारलाई दशैं तिहार चाडपर्व खर्च बापत प्रति परिवार 10,000 का दरले दिने व्यवस्था मिलाउन सरकारलाई आग्रह गरिएको बताउनुभयो। त्यसैगरी निम्न आय भएका गरिब परिवारको लगत संकलन गरी सामाजिक सुरक्षा भत्ताको रूपमा निर्वाह खर्च बापत प्रति परिवार प्रति महिना 7,000 का दरले नगद र 3 महिनालाई पुग्ने गरी खाद्यान्नको व्यवस्था गर्न पनि माग गरिएको उहाँले बताउनुभयो। त्यस्तै श्रमजीवी पत्रकार ऐन पूर्ण रूपमा कार्यान्वयन गर्दै स्वरोजगार मिडियाको प्रवर्धनका लागि समानुपातिक विज्ञापन सूचना प्रणाली क्लिनफिड तत्काल लागू गर्न पनि विभागले माग गरेको छ। श्रमजीवी पत्रकारहरूलाई प्रति महिना 10,000 का दरले निर्वाह भत्ताको व्यवस्था गर्न पनि उहाँले सरकारसँग माग गरिएको बताउनुभयो। तत्काल यसलाई राहत दिनु पर्यो, राहत प्याकेजको रूपमा दिनु पर्यो। एउटा राहत हामी दशैंको पूर्व संध्यामा छौँ, बडा दशैंको पूर्व संध्यामा छौँ, त्यसैले तिहारको पूर्व संध्यामा छौँ। यो बीचमा तत्कालै निम्न आय भएको राज्यलाई सरकारी जागिर खाएर वा आय आर्जनको स्रोतबाट कर तिर्न नसक्ने जो श्रमिकहरू छ त्यसको आइडेन्टिफाई गरेर तत्काल दशैंभन्दा अगाडि प्रति परिवार 10,000 का दरले पर्व खर्च। विभागले महामारीको समयमा अहिलेसम्म 20 अर्ब खर्च गरिएको भनिएकोमा भ्रष्टाचार र अनियमितता गर्ने व्यक्ति संस्थालाई छानबिनको दायरामा ल्याएर दुरुपयोग रकम असुल उपर गर्ने कानुनी व्यवस्था गर्न पनि माग गरेको छ। विदेशमा अलपत्र नागरिक स्वदेश फर्काउँदा समेत राजनीतिक भेदभाद पहुँच र आस्थाको आधारमा व्यवस्थापन गरिएको गुनासो आएको प्रति पनि सरकारको ध्यानाकर्षण गराइएको उहाँले बताउनुभयो। त्यसैगरी अग्रपंक्तिमा खटिएका सुरक्षाकर्मी, स्वास्थ्यकर्मी लगायत कर्मचारीहरूको बिना भेदभाव निशुल्क उपचार र 25 लाखको बिमाको व्यवस्था गर्न पनि कांग्रेसको ट्रेड युनियन विभागले माग गरेको छ। मुलुकमा महिला हिंसा, बलात्कार लगायतका घटना बढेको भन्दै नेपाल जेसिस आबद्ध समूहले काठमाडौँमा रचनात्मक कार्यक्रम सहित प्रदर्शन गरेको छ। सामाजिक संस्था नेपाल जेसिस अन्तर्गत ललितपुर लुबुत शाखामा आबद्ध समूहले काठमाडौँको माइती घरमा महिला हिंसा, बलात्कार लगायतका घटना बढेको भन्दै सरकारको ध्यानाकर्षण गराउन प्रदर्शन गरेको हो। प्रदर्शनकारीहरूले महिला हिंसा र बलात्कार विरुद्ध जनचेतना फैलाउने उद्देश्यले नेपालको झण्डा, हात र टाउकोमा कालो पट्टी, ब्यानर र प्ले कार्ड सहित सडक नाटक प्रस्तुत गरेका थिए भने कविता वाचन पनि गरेका थिए।
उनीहरूले नारीको सम्मान गर्न सिक, तिमी हेरेरै बस सरकार, भोलि कसैले तिम्रो इज्जत लुट्छ लगायतका प्ले कार्ड प्रदर्शन गरेका थिए। महिला हिंसा बलात्कार घटना बढेको भन्दै पछिल्लो समय निरन्तर प्रदर्शनहरू हुँदै आएका छन्। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि विशाल ग्रुपको कर्तुत बाहिरियो। विगत 2 वर्षदेखि म्याद नागेका वस्तुमा नयाँ मिति राखी बिक्री वितरण गरेको पक्राउ परे, थुनामा रहेका व्यक्तिको बयान। बागलुङको ढोरपाटनमा बाढीले बगाएको विद्यालय निर्माणमा युवाहरू सक्रिय, स्वदेश तथा विदेशमा अर्थ सङ्कलन अभियान, 64 लाख बढी रकम सङ्कलन। र म्याग्दीको मङ्गला गाउँपालिका 3 झाँक्री पानीमा सरकारी निकाय र समुदाय बीचको सहकार्यमा पूर्वाधार निर्माण, पर्यटकको चहल पहल बढ्यो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। बागलुङको ढोरपाटा नगरपालिकामा बाढीले बगाएको विद्यालय निर्माणमा युवाहरू सक्रिय बनेका छन्। स्वदेश तथा विदेशी भूमिमा रहेका युवाहरूले अभियान नै चलाएर 64 लाख बढी रकम सङ्कलन गरी विद्यालयको जग्गा खरिददेखि विद्युत निर्माणसम्मका क्षेत्रमा सहयोग गरेका छन्। बागलुङबाट छविलाल पाण्डेको रिपोर्ट। बागलुङको ढोरपाटा नगरपालिका अन्तर्गत 5, 6, 7, 8 र 9 वडामा गत भाद्र 17 गते राति बाढी जाँदा 22 जनाको ज्यान गएको थियो। 15 जना अझै बेपत्ता छन्। 78 घर पूर्ण क्षति भएको छ। 40 घर परिवार आंशिक रूपमा विस्थापित भए। यति मात्र होइन, 11 लघु जलविद्युत आयोजना अवरुद्ध हुनुका साथै एउटा विद्यालय पूर्ण क्षति र अर्को आंशिक क्षति भएको थियो। घटना लगतै विभिन्न सहयोगी दाताहरूबाट यस क्षेत्रमा राहत वितरणको काम भएको थियो। यही मेसोमा यही क्षेत्र घर भई स्वदेश तथा विदेशमा रहेका युवाहरूले विद्यालय निर्माण गर्ने भन्दै 64,76,407 रुपियाँ बराबरको राहत रकम उपलब्ध गराएका छन्। जस अन्तर्गत जनचेतना प्रावि सुप्राङ पूर्ण रूपमा बाढीले बगाएपछि विद्यालयको भवन निर्माण गर्नका लागि 30 लाख मूल्यको 3 रोपनी जग्गा खरिदका लागि रकम हस्तान्तरण गरिएको छ। त्यसैगरी विद्यालयमा स्टेसनरी सामग्री समेत उपलब्ध गराइएको छ। र हामीले चाहिँ के सोच्यौँ भने अब नगद पैसा वितरण भइसकेको छ, त्यस्तै गरेर खाद्यान्नको सामग्रीहरू वितरण भइसकेको छ र अहिले यहाँ पूर्ण रूपमा क्षति भएको भौतिक संरचना जस्तो विद्यालय एउटा सम्पूर्ण केही पनि नाम निस्ता नरहने गरेर सबै पूर्ण क्षति भयो। त्यस्तै गरेर यहाँका लघु जलविद्युत योजनाहरू जुन पहिले साबिक गोबाङ गाविसको 1 देखि 9 नम्बर वडासम्म भएका सबै जलविद्युतहरूलाई छेदविच्छेद भएको अवस्थामा यसको लागि 15 लाख हामीले छुट्याएको छौँ भने भुजुखोला जलविद्युत आयोजना 5औं भोगटको लागि 4 लाख रुपियाँ छुट्याएको छौँ। यसै गरी भुजुखोला जलविद्युत आयोजना ढोरबाट 9 फल्लेघरको लागि 1,50,000 छुट्याएको छौँ। जग्गामा तत्काल नेपाली कांग्रेसले उपलब्ध गराएको 10 बन्डल जस्ता पाताले अस्थायी विद्यालय निर्माण गरी पठन पाठन सुरु गरिने विद्यालयका प्रधानाध्यापक रामबहादुर घरतीको भनाइ छ। बाढीले बगाएको विद्यालय पुनर्निर्माण गरी सञ्चालनमा आउने भएपछि स्थानीयवासी भने खुसी भएका छन्। मेरो बच्चा सानो छ, 2 क्लासमा पढ्छ। अब स्कुल बिन भएदेखि अब कोरोनाले गर्दा स्कुल पनि पढ्न पाएनन्। त्यसको कारणले गर्दा पनि फेरि बाढीले पनि स्कुल लैदियो। तर स्कुल पनि किनिनु भयो। डोनरहरूले आफ्नो साथीभाइहरूले सबै साथीहरू जुटेर अहिले खुसी लाग्छ। बाढीले क्षतविक्षत बनेको विद्यालयको सहयोगका लागि देखिएको युवाहरूको सक्रियता उदाहरणीय बनेको छ। सगरमाथा टेलिभिजनका लागि बागलुङबाट छविलाल पाण्डेको रिपोर्ट। म्याग्दीको मङ्गला गाउँपालिका 3 स्थित झाँक्री पानीमा पूर्वाधार निर्माणसँगै पर्यटकको चहल पहल बढ्न थालेको छ। सरकारी निकाय र समुदायको सहकार्यमा निर्माण गरिएका पूर्वाधारले पर्यटक आकर्षित गरेको हो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। सडक, पदमार्ग, भ्यू टावर, होमस्टे सुविधासँगै मङ्गला गाउँपालिकाको 3 र 4 नम्बर वडामा पर्ने बरन्जा गाउँको शिरमा रहेको झाँक्री पानीमा पर्यटक आकर्षित भएका हुन्। केही वर्ष अघिसम्म सुनसान झाँक्री पानीमा अहिले दैनिक जसो आन्तरिक पर्यटकहरू पुग्न थालेका छन्। छिमेकी गाउँ सदरमुकाम बेनीबाट युवा, युवती, व्यवसायी र कर्मचारीहरू घुम्नका लागि झाँक्री पानीमा पुग्न थालेका छन्। 5 वर्ष अघिसम्म सुनसान रहेको झाँक्री पानीमा खाने बस्ने सुविधा र अन्य पूर्वाधारहरू बनेपछि अहिले पाहुना भित्रिन थालेका हुन्। बाह्य पर्यटक त आएको छैन, स्थानीय पर्यटकहरू आइरहेको छ। अब फेरि अझै पर्ला, बाह्य पर्यटकहरू नै आउलान् भन्ने आशा।
प्रदेश सरकारको 10 लाख र गाउँपालिकाको 5 लाख रुपैयाँ सहयोगमा झाँक्री पानीमा 22 घरमा पाहुनालाई खाने बस्ने सुविधा सहितका लागि घरबार सञ्चालन भएको छ। खानेपानी व्यवस्थापन, सामुदायिक भवन र चिनाकोत जोड्ने पदमार्ग बनाउन सघाएको गाउँपालिकाले बाबिया चौरदेखि झाँक्री पानी जोड्ने सडक स्तरोन्नति र पोक नेता हुँदै पदमार्ग निर्माण सुरु गरेको छ। मङ्गला गाउँपालिकाको अत्यन्त उत्कृष्ट गन्तव्य स्थल, मङ्गला गाउँपालिकाको अत्यन्त रमणीय स्थल यो झाँक्री पानीमा चाहिँ हाम्रो गाउँपालिकाले विशेष आकर्षकको केन्द्रबिन्दु बनाउनका निमित्त, पर्यटकलाई तान्नको निमित्त बाबियाचौर बजारदेखि झाँक्री पानी जोड्ने पदमार्ग चाहिँ सुरुवात गरेको छ। त्यसै गरी बाबियाचौरदेखि झाँक्री पानीसम्मको चाहिँ मोटर बाटो पनि एकदम उच्च स्तरीय बाटो बनाउँदै हामीले राम्रो 7 मिटरको बाटो बनाउँदै चाहिँ आएको पनि अवस्था छ। समुद्री सतहदेखि 2570 मिटर उचाइमा अवस्थित झाँक्री पानीबाट धौलागिरी, गुर्जा, मानापाथी, नीलगिरी, अन्नपूर्ण, माछापुच्छ्र रेन्जका 16वटा भन्दा बढी हिम श्रृङ्खलाको अवलोकन गर्न सकिन्छ। पहिला आउँदा आइसकेपछि एकछिन पनि रोकिने बस्ने खालको अवस्था थिएन। यहाँनिर कोही चिनेको घरहरू छ भनेदेखि त्यहाँ बस्ने खाने त्यस्तो मात्रै हुन्थ्यो। दृश्य अवलोकनको लागि स्थानीय मान्छे मात्रै आउने गरिन्थ्यो। तर अहिले के भयो त भन्दा यो पूर्वाधार बने, भ्यू टावर बनाएको छ, अनि होमस्टेको अवधारहरू छन्। पूर्वाधार बनिसकेपछि मान्छेहरू यहाँ आइसकेपछि नाइट स्टे गर्ने, त्यसपछि बिहानमा यहाँको दृश्यहरू हेर्ने र ब्रेकफास्ट प्लस लन्च गरेर हिँड्ने भइसकेपछि बल्ल बरङ्जाको इको टुरिज्मले सार्थकता पाउँछ। यो झाँक्री पानी भन्ने नाम सुन्नेदेखि नै है कसो होला, त्यहाँको चाहिँ महत्त्व के होला, के कारणले झाँक्री पानी रह्यो होला भन्ने कुरालाई एकदमै कौतूहलता जागिरहेको थियो है। यहाँ आइसकेपछि हिजोको रमाइलोले त झन् एकदमै अविस्मरणीय गरायो। अनि त्यसपछि अहिले बिहानै सबैले इन्द्राबाट बिउजेर हेर्दाखेरि पारीको हिमाल, अनि त्यसपछि यतापट्टिको त्यो पहिलो सुन्दर त्यो सूर्य उदाउँदै गरेको त्यो दृश्यले चाहिँ त अझै एकदम मनमा चाहिँ उत्साह थप्यो। अनि हामी चाहिँ बेरै नगरिकन उठेर तुरुन्तै सबै दृश्य अवलोकन गरियो। भेनीदेखि गाडी, तातोपानी र बाबिया चौरदेखि पैदल यात्रा गरेर पुगिने झाँक्री पानीको प्रचार प्रसारका लागि 2067 सालमा महोत्सव आयोजना गरेर बरन्जावासीले म्युजिक भिडियो समेत तयार पारेका छन्। म्याग्दी उद्योग वाणिज्य सङ्घ, जेसिस, लायन्स क्लब लगायतका सङ्घ संस्थाहरूले पनि झाँक्री पानीको प्रवर्धनमा साथ दिएका छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। यातायात व्यवसायीहरूले सार्वजनिक यातायात क्षेत्रमा परेको समस्यालाई बैंक तथा वित्तीय संस्थाहरू मार्फत तत्काल सम्बोधन नगरेको भन्दै आन्दोलनको कार्यक्रम घोषणा गरेका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सार्वजनिक यातायात केन्द्रीय महासङ्घले यातायात क्षेत्रमा परेको समस्यालाई बैंक तथा वित्तीय संस्थाहरूले सम्बोधन गर्नुपर्ने लगायतका 5 बुँदे माग पूरा नभएको भन्दै मङ्सिर 6 गतेदेखि चरणबद्ध आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। महासङ्घले चक्रवृद्धि ब्याज दिई आर्थिक कारोबार गर्ने हिजोको सरकार प्रवृत्तिको अन्त्य गरौँ, पुँजी लगानीकर्ताको नाममा हुने अहिलेको बैंकिङ कारोबारलाई मर्यादित रूपमा कायम गरौँ भन्ने नाराका साथ पहिलो चरणको विरोधका कार्यक्रमहरू घोषणा गरेको जनाएको छ। महासङ्घले घोषणा गरेको आन्दोलनका कार्यक्रमहरूमा आगामी मङ्सिर 6 गते विभिन्न भाइचारा सङ्घ संस्थाहरूसँग समन्वय गर्ने, मङ्सिर 7 गतेदेखि 11 गतेसम्म नेपाल राष्ट्र बैंक तथा विभिन्न बैंकका प्रधान कार्यालयमा डेलिगेसन जाने, मङ्सिर 12 र 13 गते विभिन्न बैंक तथा वित्तीय संस्था घर दैलो कार्यक्रम गर्ने उल्लेख छ। त्यस्तै मङ्सिर 14 गते सरकार र अर्थ मन्त्रालय साथै मातहतका मन्त्रालयमा डेलिगेसन जाने र 15 गते नेपाल राष्ट्र बैंक र नेपाल बैंकर एसोसिएसन कार्यालय घेराउ गर्ने घोषणा गरेको छ। आफ्ना मागहरू सम्बोधन नभए मङ्सिर 16 गतेबाट देशव्यापी रूपमा आम हडतालको कार्यक्रम गर्ने महासङ्घका महासचिव भरत नेपालले जानकारी दिनुभयो। उहाँले आगामी असोज 30 गतेदेखि लामो दूरीका सवारीको बुकिङ खुल्ला गर्ने बताउनुभयो। महासङ्घले अघि सारेका मागहरूमा यातायात व्यवसायीहरूले लिएको ऋणको ब्याज सहज परिस्थिति नहुँदासम्म पूर्ण रूपमा मिनाहा गर्नुपर्ने, सहुलियत ब्याजमा थप कर्जा उपलब्ध हुनुपर्ने, ऋण तिर्ने भागका अवधिलाई थप गरी पुनर्कर्जा सहितको पुनर्तालिका बनाइनुपर्ने लगायतका छन्।
महासंघले आफ्ना मागहरू पूरा गर्न प्रधानमन्त्री तथा 7 प्रदेशका मुख्यमन्त्रीहरू र सम्बन्धित कार्यालयहरूलाई आग्रह समेत गरेको छ। लकडाउन खुलेर जनजीवन सामान्य भएको भए पनि कास्कीको पर्यटकीय सहर पोखरामा चहल पहल बढ्न सकेको छैन। अन्य क्षेत्रहरू खुलेको भए पनि मन्दिर लगायतका धार्मिक क्षेत्र नखुल्दा पर्यटकहरूको आवागमन हुन सकेको छैन। धार्मिक सम्पदाहरू खुल्ला गर्न सके आन्तरिक पर्यटक बढ्ने व्यवसायीहरूको धारणा छ। कास्कीबाट सुभाष पौडेलको रिपोर्ट। कास्की पोखराका पर्यटन व्यवसायीले पर्यटकीय क्षेत्रहरू नखुल्दा आफ्नो व्यवसाय ठप्प भएको गुनासो गरेका छन्। व्यवसायीले धार्मिक एवं पर्यटकीय सम्पदाहरू अझै बन्द हुँदा व्यवसाय सञ्चालनमा आए पनि पर्यटकको संख्या बढ्न नसकेको बताएका छन्। सरकारले लकडाउन खोलेर उद्योग, व्यवसाय, यातायात र हवाई मार्ग सञ्चालन गर्न दिएको छ, तर धार्मिक र पर्यटकीय सम्पदाहरू अझै खुल्न सकेका छैनन्, जसले गर्दा पर्यटन व्यवसाय ठप्प रहेको छ। सबै क्षेत्र खुल्ला भइसकेको अवस्थामा धार्मिक क्षेत्र समेत खुल्ला गर्नुपर्ने स्थानीयको भनाइ छ। त्यो पनि एउटा प्रश्न जिज्ञासा हामी सरकारकोसँग निवेदन गर्छौँ र अहिले त्यस्तै प्रकारले अहिले काठमाडौँमा विशेष गरेर बढेको छ हामीले देखिरहेका छौँ। तर केवल मन्दिरलाई नै बन्द गरेर त्यो यदि हुने भएदेखि त कोरोनाको हामीले त्यसलाई नियन्त्रण गर्न सकिने भएदेखि त 6 महिनादेखि 7 महिनादेखि मन्दिरहरू बन्द छन्। किन आखिरमा त्यो नियन्त्रण भएन? हामीले विभिन्न मठ मन्दिरका व्यवस्थापन समितिसँग हामीले समन्वय गरिरहेका छौँ। अब हामीले नेपाल सरकारले आधिकारिक रूपमा नखोले तापनि नवदुर्गादेखि सबै मन्दिरहरू हामी खोल्दैछौँ। हुन त नेपाल सरकारले सामान्य रूपमा एउटा क्षमा पूजा गर्दै छोटकरीमा ती पूजाहरू अगाडि बढाउने भनेर त केही कुराहरू आएका छन्, तर सामाजिक दूरी कायम गर्दै हरेक मठ मन्दिरमा हामीले पूजा गर्न पाउनुपर्छ, हामीले ध्यान आराधना गर्न पाउनुपर्छ, हाम्रो माग यो हो। कास्कीको पर्यटन प्रवर्धनमा यस क्षेत्रका मन्दिर, गुम्बाको समेत ठुलो योगदान छ। पर्यटकीय सहरमा पर्यटन प्रवर्धनका लागि यस्ता क्षेत्र खोल्नुपर्ने व्यवसायको धारणा छ। त्यही त मठ मन्दिर, ताल तलैया कहीँ पनि कुनै पनि ठाउँमा खुला भएको छैन, तर अब लकडाउन पनि छैन, पोखरा खुला छ अथवा नेपाल खुला छ भनेर मात्र पर्यटन बढ्ने अवस्था छैन। एकदमै गम्भीर अवस्थामा छ अहिले पर्यटन व्यवसाय। एकदमै संवेदनशील व्यवसाय रहेछ र यसमा लाग्ने तमाम व्यवसायहरू एकदमै सङ्कटमा छन् र निकै जटिल अवस्थामा, निकै ऋणमा डुबेको र व्यवसाय सञ्चालन एकदमै रोडमा आइसकेको अवस्था छ सर। पोखराको पर्यटन व्यवसायको छाता संस्था पोखरा पर्यटन परिषदले यस क्षेत्रको पर्यटन व्यवसाय सञ्चालन चलायमान बनाउन पर्यटकीय सम्पदाहरू खोल्न आवश्यक रहेको जनाएको छ। साँच्चै नै यो एउटा हाम्रो एउटा समस्याको रूपमा पनि रहेको छ। नेपाल सरकारले पर्यटकलाई को आगमन बढोस्, धेरैभन्दा धेरै पर्यटकहरू पर्यटन बजारलाई एक खालको चलायमान गर्न कसरी गर्न सकिन्छ भन्ने अभिप्रायले लामो दूरीका यातायातहरू सञ्चालन गर्नेदेखि डोमेस्टिक फ्लाइट र इन्टरनेसनल फ्लाइटलाई पनि सुचारू गर्नको लागि सरकारले जुन प्रयत्नहरू गरिएको छ, हामी व्यवसायीहरू पनि उत्साहित छौँ। गण्डकी प्रदेश सरकारले भने देशको पर्यटन क्षेत्रलाई चलायमान बनाउनकै लागि लकडाउन खोलेर व्यापार व्यवसायका साथै यातायात क्षेत्र सञ्चालन गर्न दिएको जनाएको छ। बिस्तारै सबै क्षेत्र खोल्दै जाने तयारी भए पनि कोरोना संक्रमण फैलिँदै गएकाले पर्ख र हेरको अवस्थामा रहेको प्रदेश सरकारको भनाइ छ। अब हामीले त्यस्तो कुनै अब चाहिँ के अरे पूर्ण रूपमा लकडाउन अब हामी कुनै पनि हालमा गर्दैनौँ, गर्न हुँदैन हैन। अब लकडाउन गरेर पनि यसको आखिरीमा नियन्त्रण हुने होइन। हामी सचेतै भयौँ भने, हामीले नै यसमा चाहिँ सचेतना अपनाउन सक्यौँ भनेदेखि हामी सुरक्षित हुने हो। त्यसकारण हामीले अब त्यसरी पूर्ण रूपमा लकडाउन हुँदैन। अब कहीँ अलि बढी नै सङ्क्रमण देखियो, ठुलै क्षति हुने अवस्था रह्यो भने हामीले त्यो निश्चित एरिया तोकेर त्यो ठाउँमा गर्ने कुरा चाहिँ त्यो स्थानीय प्रशासनले र स्थानीय पालिकाहरूले त्यसलाई चाहिँ समन्वय गरेर गर्न सक्छन्। लकडाउन खुलेपछि देशको उद्योग व्यवसाय चलायमान हुने अपेक्षा थियो, तर त्यसो हुन सकेको छैन। सुरक्षाका उपायहरू अपनाउँदै पर्यटन लगायतका समग्र व्यवसाय चलायमान बनाउन आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा शिखर कार्कीका साथमा पोखराबाट हरिपन्त र सुभाष पौडेलको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि विश्वभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,82,000 भन्दा बढी, 3,78,22,000 बढी संक्रमित।
र युरोपेली फुटबल महासंघ UEFA को जारी लिग अन्तर्गत गैराती भएको खेलमा इटली र पोल्यान्डको गोलरहित बराबरी, आइसल्यान्ड र डेनमार्कसँग पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। नेपाल राष्ट्र ब्याङ्कले यसपालिको दशैंमा नयाँ नोट सट्टही नगर्ने भएको छ। कोरोना भाइरस संक्रमणको जोखिमका कारण दशैं लक्षित नयाँ नोट सट्टही नगर्ने निर्णय भएको नेपाल राष्ट्र ब्याङ्कले बताएको छ। राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्टले दशैंमा नयाँ नोट सट्टहीको व्यवस्था गर्दा लामो लाइन बस्ने र भिड हुन गई संक्रमणको जोखिम झनै बढ्ने भएकाले यस पटकको दशैं लक्षित नयाँ नोट सट्टही नगर्ने निर्णय भएको बताउनुभयो। यस्तै अन्य ब्याङ्कहरूमा समेत संक्रमणको जोखिम उच्च भएकोले दशैंका लागि लक्षित गरी नयाँ नोट सट्टहीको व्यवस्था नगरिएको उहाँले बताउनुभयो। यद्यपि आफ्नो खातामा भएको रकम ब्याङ्कबाट निकाल्दा केही सुकेला र नयाँ नोट पाउन सक्ने अवस्था भने रहेको प्रवक्ता भट्टले बताउनुभयो। कोभिड संक्रमण व्यापक रूपमा बढिरहेको छ। कोभिड संक्रमणको जोखिम न्यूनीकरण गर्नका लागि पनि विगतका वर्षहरूमा जसरी हामीले पंक्तिबद्ध बनाइकन सर्वसाधारणलाई नयाँ नोट सट्टहीको सुविधा उपलब्ध गराउँथ्यौँ, त्यो अहिले गर्न सकिने अवस्था छैन। यसअघिका वर्षहरूमा दशैंमा लामो लाइनमा बसेर नयाँ नोटको सट्टही गर्ने व्यवस्था राष्ट्र ब्याङ्कले मिलाउँदै आएको थियो, जुन एक किसिमले प्रचलनको रूपमा पनि स्थापित भइसकेको छ। राष्ट्र ब्याङ्कले 5 रुपैयाँ, 10 रुपैयाँ, 20 रुपैयाँ, 50 रुपैयाँ र 100 रुपैयाँ दरका नयाँ नोटहरू दशैंको बेलामा सट्टही गर्दै आएको थियो। यस वर्ष भने राष्ट्र ब्याङ्कसँग नयाँ नोट मौजदात भए पनि कोभिड संक्रमणको जोखिमका कारण नोट सट्टही असम्भव भएको हो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 9 जनाको मृत्यु, 4047 जना संक्रमित, 1473 जना निको भए। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण समुदाय स्तरमा फैलियो। उपत्यकाका सबै सरकारी अस्पतालहरूलाई कोभिड अस्पतालमा रूपान्तरण गर्ने सरकारी निर्णय। विशाल ग्रुपको करतुत बाहिरियो। विगत 2 वर्षदेखि म्याद नाघेका वस्तुमा नयाँ मिति राखी बिक्री वितरण गरेको पक्राउ परी थुनामा रहेका व्यक्तिको बयान। विश्वभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,82,000 भन्दा बढी, 3,78,22,000 बढीमा संक्रमण। र युरोपेली फुटबल महासंघ UEFA को जारी लिग अन्तर्गत गैराती भएको खेलमा इटली र पोल्यान्डको गोलरहित बराबरी, आइसल्यान्ड डेनमार्कसँग पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।